अनिहासियो, मेरो नाम चाहिँ पुष्पारानी घले हो। म चाहिँ सन्तोष सरले मलाई पढाइरहेको चाहिँ 6 महिना जति भयो है, शिप बिल्डिङको। अनि मैले चाहिँ 40 मा 40 ल्याएर पास भएँ। रिडिङमा चाहिँ मलाई 3 चित्र आएको थियो है। एउटा चाहिँ बिरुवा रोपिरहेको थियो त्यसले, त्यसको आन्सर चाहिँ यो थियो, मोलोङ्गुल सिङ्गो इसुनिदा है। अनि एउटा चाहिँ त्यो पार्लरमा बाल काट्ने ठाउँमा चाहिँ काटिरहेको थियो, कपाल काटिरहेको थियो, त्यसको आन्सर चाहिँ मरिगुल छारुको इसुनिदा। अनि एउटा चाहिँ सोहागीको चित्र आएको थियो, त्यसको आन्सर चाहिँ यो थियो कि यगिनुन सोहागी इन्नुन गोसिमिदा है। कि यो सोहागीको चित्र चाहिँ फ्योजीमा आएको थियो कि यो फ्योजिन मुसुन तोत इन्निका भनेर है। अनि यो भयो। अनि त्यसै मलाई पाइचार्टहरू आएको थियो 4। अनि त्यसमा एउटा चाहिँ है छेर्यो खिगान खजु हानुन गर्नेको बारेमा थियो। अनि एउटा चाहिँ कोरियामा मान्छेहरू बस्ने मतलब सुविधाहरू कुन कारणले बस्छन् भनेर थियो है। अनि फिनखानेमा चाहिँ है आएको थियो मलाई ग्रामर, कि हिजो म साथीसँग रेस्टुरेन्टमा गएँ, मैले चाहिँ खानाको मेन्यु .. साथीले अर्डर गर्यो है। यसमा चाहिँ अरू मलाई धेरै अप्सन याद छैन, खोरु गोर खोरु मेन्स है। अब मेन्स र उमेन्स यस्तो ठाउँमा लाग्छ जहाँ एउटा काम गर्दै अर्को काम गर्दा है, तर यसमा चाहिँ यो लाग्दैन किनकि छनुन उम्सिकुल मेन्यु फान .. छिङ्गुगा छुमेन हेसुमिदा। त्यसले आफूले चाहिँ मेन्यु फान हेर्दै साथीले अर्डर गर्यो नि त, आफूले एउटै काम गरे होइन। त्यही भएर खोरुगो आउँछ एउटा काम गर्दै लगतै अर्को काम गर्दा फेरि है, गो खुरिगो आउँछ। त्यही भएर मैले चाहिँ आन्सर यो लगाएको खोरुगो, अनि सही भएर छ। अनि यो छनुन हानगुगे इल्यान नमत फेसुमिदा है। म चाहिँ कोरियामा आएको 1 वर्षभन्दा बढी भयो, अनि अर्को महिनामा चाहिँ मेरो रोजगारको सम्झौता सकिने छ। अनि कोरियामा अझै काम गर्ने मन भए तापनि है अब गाउँ फर्किने पर्नुपर्छ भनेर आएको थियो। अनि त्यसको आउँछ चाहिँ यो है, खेआक मान्रे आधा, मतलब कि सम्झौताको म्याद समाप्ति हुनु है। अनि अरू पनि थिए अप्सन यन्जाङ गर्ने के अप्सन थियो, तर आन्सर चाहिँ यो थियो यसको है। अनि खोयाङ छिङ्गुगा हानगुक इल हानुन वासुङ्गिदा है। गाउँको साथी चाहिँ मेरो कोरिया काम गर्न आयो, अनि गाउँको साथीलाई भेटेर .. फङ्ग बस्यो। यो त एकदमै इजी छ किनकि हामीले यो धेरैचोटि पढिसकेका छौँ। त्यो यसको अप्सनहरू थियो, छङमाल थियो, छन्य थियो, कति पनि, हाङसाङ भनेको सधैँ, अनि छाजु भनेको प्राय। यसको आन्सर चाहिँ छङमाल है। साँच्चीकै खुसी भयो, धेरै खुसी भयो टाइप। अनि चाहिँ यहाँ फान्देमालमा चाहिँ मलाई एकदमै इजी आएको थियो है, छिमिल फुल्दा सामान खोल्नु, अनि त्यसपछि सादा हुन्छ, डबल छ, मोटो छ। अनि मियागुकको बारेमा आएको थियो, समुद्री लेउको सुप बारेमा आएको थियो, प्याराग्राफ आएको थियो, हरफ आएको थियो पुरा, मिल्ने कुरा छान्नुहोस् भनेको। अनि वल्लुम एक कोठे अपार्टमेन्टको बारेमा आएको थियो, यो पनि खातुनगतमै आएको थियो, मिल्ने कुरै छान्नुहोस् भनेर, वाक्य छान्नुहोस् भनेमा। अनि छलगुनको बारेमा आएको थियो है, एउटा अहुईमा आएको थियो यो चाहिँ, कि भवनलाई चाहिँ बलियो गरी बनाउनको लागि सिमेन्टको भित्र हाल्ने चाहिँ एउटा त्यो पदार्थ हो, सामान हो, कुरा हो भनेर आएको थियो। अनि त्यसको चाहिँ छलगुन हुन्छ है, खाङछल, खाङछल भनेको बलियो फलाम भनेर आएको थियो। अनि त्यस्तै त्यहीबाट हिन्ट भइहाल्छ कि, पुरा प्याराग्राफ नपढ्यो भने एउटा शब्दले एउटा शब्द बुझ्यो भने भइहाल्छ। त छलगुन भयो यसको आन्सर। अनि अरू पनि मलाई चाहिँ आएको थियो धेरै कुराहरू है, पाइचार्टहरू पनि आएको थियो, त्यो अब सबै मैले याद गर्न सकिनँ। अनि यो चाहिँ लिसनिङमा है, वटा गोटाको चाहिँ मलाई 2 क्वेसन आएको थियो, एउटा चाहिँ ग्लासको बारेमा आएको थियो, अनि पेनको बारेमा आएको थियो। मूल्यको मलाई 2 क्वेसन आएको थियो, 2 लिसनिङ आएको थियो है। अनि एउटा साम्गे थाङको बारेमा आएको थियो, अनि एउटा होमीको चित्र आएको थियो। अनि यत्तिकै हो। हेलो सर, नमस्ते। नमस्ते, अनिहासियो। अनिहासियो सरलाई धेरै समयपछि भेट्ने मौका पाएँ है, फेरि अनलाइनमा। हजुर हजुर के अरे, आज सर चाहिँ मेरो एउटा विशेष सफलता चाहिँ सुनाउन गइरहेको छु सर है। हजुर हजुर के अरे, मैले चाहिँ यस अनलाइनमा चाहिँ अनलाइन लगायत अफलाइनमा पनि सरको क्लास चाहिँ पहिला यस काठमाडौँमा लिने मौका पाएँ, त्यहाँबाट पनि यस कोरियनल्यान्डमा धेरै सिक्ने मौका पाएको छु। र अहिले हाल सरले जुन बनाउनु भएको जुन यो 30 जो सेटहरू छ, त्यो चाहिँ मैले अनलाइनमा चाहिँ यो सर क्लास लिएर चाहिँ अझ मैले चाहिँ कोरियन ल्याङ्ग्वेजमा चाहिँ एकदमै राम्रो गर्ने मौका पाएँ। र अहिले मैले यस चाहिँ एकदमै 100% मिलाइरहेको छु, र यो प्रति म एकदम सन्तुष्टप्रति चाहिँ, र विशेष गरी हाम्रो कोइका कोरियन ल्याङ्ग्वेज सेन्टरप्रति चाहिँ म एकदमै आभारी छु।
भन्न चाहन्छु। हस्। फेरि हामी होइन हामी दुईजनासँगै अब उतैबाट यिनी बरमाबाट म उता के अरे सूर्यपुराबाट होइन उनको इक्जाम सक हामीसँगै सकेको कोर्स होइन अनि तयारी गर्दाखेरि अब कतिखेर परिहाल्छ भन्ने कुरो त्यतिखेर थाहा नहुँदाखेरि होइन हामी क्वेसन सल्भ अब सरले हाम्रो 30 सेटको छ नि हो त्यो सल्भ गर्दाखेरि आज कुन गर्ने भनेर हामी यहीँ फिक्स गरिन्थ्यो घरमा गएर हामी गर्ने अनि यहाँ आएर फेरि कति मिलायो यति मिलायो अनि कुन मिलेन हामी आफैमा उ गर्ने क्या डिस्कस गर्ने हो त्यस्तो गरिन्थ्यो एक एक मिले 11 हुन्छ क्या त्यस्तो हामी उतिखेरैदेखि गर्दै आएको हामी दुईजना त्यतिखेरदेखि नै म गर्न नि सेटहरू धेरै गरेको थिएँ अब सरले हाम्रो सर्ट 30 सेटको चाहिँ दुई पटक भ्याएको थिएँ अर्को हाम्रो सुजन सरले नि धेरै हामीले धेरै सहयोग नि गर्नुभयो सुजन सरले फ्रीमा सेट अरू इन्स्टिच्युटमा गर्दैनन् हामीले पास हुने हामीले यहाँ नाम चलाम भनेर नै सेट पनि फ्री गरिदिएको छौँ अहिले त इभेन अहिलेको पालि झन् क्वेसन सल्युसन भन्ने पनि त्यो छुट्टै त्यो त गरिन्छ पनि अनि हाम्रो एडभान्स बुकको एडभान्स टिप्स पनि गराउने भएर एकदमै कोसिस गरेछ होइन त्यही भएर तपाईँहरूले चान्स पाउनुभएको छ उहाँहरूले एडभान्स टिप्स पढ्न पाउनु भएन त्यो चाहिँ तपाईँहरूले पाउने हो योचोटि अवसर हो राम्रो अवसर छ होइन सल्भ गर्दाखेरि आफूमा ऊ हुन्छ कन्फिडेन्स बढ्दै जान्छ कि जब सेटमा मलाई एउटा चित्र थियो दाना दिइरहेको थियो अनि अर्को सेकेन्डमा थियो काठ नापिरहेको थियो दुईवटा चित्र आएको थियो मलाई सुरुमा दाना दिइरहेको थियो मान्छेले अनि सेकेन्डमा चाहिँ काठ नापिरहेको थियो त्यो दुईवटा भयो फिगर अनि चारवटा स्तम्भमा आएको थियो चार्ट है त्यो त्यो चाहिँ लास्टै सहिलो थियो है त्यो त्यो चारवटा थियो त्यो लास्टै सहिलो थियो चार छवटा भइहाल्यो अनि त्यसपछि त्यो एउटा खुक्चक हुन्छ नि एउटा खुक्का खुक्का है खुक्का सोधेको थियो मलाई चाहिँ एउटा एउटा मान्छे हुन्छ नि यस्तोवाला योवाला थियो राष्ट्रियता राष्ट्रियता आएको थियो पाकिस्तानको त्यति त्यो चाहिँ इजी थियो लास्टै अनि अर्को के थियो भन्दाखेरि अर्को चाहिँ अर्को प्यासेजमा छङ्गोमा के थियो छङ्गोमा दुईवटा थियो एउटा छेसा अर्को छिपतुरी यो दुईवटा छेसा यो दुईवटा थियो छिप छङ्गोमा चाहिँ भनेपछि कति भयो सात त्यति जति भयो होइन अनि अर्को के आएको थियो भन्दाखेरि अर्को अर्को फिङ्गाने थियो फिङ्गाने ग्रामर चाहिँ थिएन त्यो सबै अरू अरू चाहिँ थियो अनि लिसनिङ त सबै इजी थियो एकदमै इजी हामीले जुन बुकमा सुनिरहेको हुन्छौँ नि अनि सेटहरूमा गरिरहेछौँ तिनीहरू नै थियो लिसनिङमा त्यस्तो झुक्याउने थिएन झुक्याउने भनेको फिन्काने हो फिन्काने चाहिँ एकदम घुमाएरै थियो त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ अरू त सबै इजी थियो लगभग 10 थियो होला 10 फिन्काने होला हो त्यसमा चाहिँ सबै झुक्याउने थियो त्यसमा चाहिँ हल्का ध्यान दिनुपर्छ अनि हाम्रो सेट चाहिँ प्र्याक्टिस गर्नु होला अनि त्यही हो राम्रो गर्नु सेटहरू प्र्याक्टिस गर्नु अनि थ्याङ्क यू भन्न चाहन्छु सन्तोष सर नमस्कार अनि स्वागत छ तपाईँलाई आजको यस नयाँ भिडियोमा आजको भिडियोमा म तपाईँलाई मैले कोरियनको फाइनल एक्जाममा 40 क्वेसनहरू कसरी मिलाउन सफल भएँ र मैले कसरी पढ्थेँ भन्ने कुराको बारेमा सर्ट स्टोरी सुनाउनेछु तपाईँले यो स्टोरी सुनिसकेपछि कसरी पढियो भने 40 क्वेसनहरू मिलाउन सकिने रहेछ भन्ने कुराको केही आइडियाहरू अवश्य पनि लिन सक्नुहुनेछ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला भिडियो अन्त्यसम्म हेर्नुहोला भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला भिडियोलाई लाइक गर्नुहोला अनि आफू जस्तै आफ्ना साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सनुहोला मैले बेसिकको फर्स्ट क्लासदेखि इपिएसको फाइनल एक्जाम दिँदाको दिनसम्मको कुराहरूलाई समेटेर होइन आजको यस भिडियोमा प्रस्तुत गर्नेछु मैले कसरी पढ्थेँ भनेर म थोरै सम्झिन चाहन्छु मैले बेसिकको फर्स्ट दिन फर्स्ट क्लास गएँ त्यसपछि मैले गणधर आए त्यसपछि कका केहरू हुन्छ नि त हो तिनीहरू पढाइ भइसकेपछि
बिस्तारै बिस्तारै त्यसपछि उच्चारणको नियमहरू पढाइ हुन्छ। उच्चारणको नियम पढाइ भइसकेपछि उच्चारणको नियमलाई राम्रोसँग जानिसकेपछि हामीले कोरियनका जस्तो सुकै ओडहरू पनि सजिलैसँग उच्चारण गर्न सक्छौँ। उच्चारणको नियम पढाइ भइसकेपछि त्यसपछि म लगातार रूपमा बेसिकका मिनिङहरू कण्ठ गर्न सुरु गरेँ। बेसिकका मिनिङहरू कण्ठ गर्न सुरु गरेँ। सरहरूले क्लासमा पढाउने कुराहरूले घरमा आएर रिभिजन गर्थेँ। त्यसपछि जुन जुन कुराहरू क्लासमा पढाइ भएको छ नि त्यो कुरालाई एक्चुली जहिले पनि पढेँ। त्यसपछि घर आइसकेपछि मैले जहिले पनि मिनिङहरूलाई जति सक्यो मिनिङ पावरको धेरै जति हुन्छ नि हो त्यही अनुसार सबै कुराहरू जानिन्छ भन्ने कुराहरू सोचेर मैले मिनिङहरू पढ्न सुरु गरेँ। अनि मिनिङहरू दिनमा जस्तै अब 20-25-30 दिनमाकै सुरु सुरुमा त मिनिङ कण्ठ गर्नु हुँदैन नि खासै। त्यसपछि दिनमा 25-30 मिनिङ कण्ठ गर्दै गर्दै गएँ। त्यसपछि सरहरूले पढाइ हुने हुन्छ नि त जस्तै अब बेसिकको ग्रामरहरू अनि जस्तै अब सिनो कोरियन ओरिजिनल कोरियनको प्रयोगहरू अनि हो तिनको बारेमा पनि टक्क मैले नोट गराएर लेखेरहरू पढ्ने गरेँ। अनि पछि सरहरूले पढाइ भएको कुराहरू हुन्छ नि त जस्तै अब ग्रामरहरू बेसिकको ग्रामरहरू बेसिकको ग्रामरको पनि मैले छुट्टै नोट बनाएको थिएँ। अनि त्यही अनुसारले पनि ग्रामरहरूलाई भनेको पुरै कण्ठ गर्ने होइन कि थोरै थोरै दिनमा यसो हेर्ने हो यसो थोरै थोरै पढ्ने हो। त्यसपछि पढ्ने भनेको कुरा चाहिँ के रहेछ भने चाहिँ मिनिङ रहेछ। मिनिङलाई र ग्रामरलाई मिलाएर टक्क पढियो भनेपछि क्वेसनहरू पनि बुझ्न सजिलो र लिसनिङहरू पनि मस्त बुझिन्छ। त्यसपछि मैले बेसिकको नोटहरू जस्तै कि ग्रामरको नोटहरू पनि गराएँ। त्यसपछि जस्तै अब तपाईँले भन्दा हाँसो लाग्न सक्छ मैले मिनिङको पनि नोट गराएको थिएँ। जस्तै अब मिनिङको नोट जस्तै अब कस्तो भनेपछि एउटा मिनिङ सुरुदेखि हुन्छ नि त जस्तै बेसिक पढ्दादेखि एउटा मिनिङ भयो भने एक नम्बरमा यो भन्ने हुँदा हुँदै त्यस्तै गर्दा गर्दै मैले 9317 हो कि जस्तै अब यस्तरी जस्तै अब एकवटा मिनिङहरू लेख्दै लेख्दै गएर 9317 मैले मिनिङ लेखेको थिएँ। जस्तै मिनिङ कण्ठ कसरी गर्ने भन्ने कुरा चाहिँ लेख्दै पढ्दै गर्ने, एउटा चाहिँ रफ कपी गराउने, एउटा मिनिङहरूलाई चाहिँ 20-25 लेख्ने, लेख्दै लेख्दै उच्चारण गर्दै लेख्दै उच्चारण गर्दैहरू कण्ठ गर्ने। कण्ठ गरेपछि टक्क त्यो नोटमा चाहिँ त्यो मिनिङ टक्क टिप दिने, पछि फेरि सर ती नोटका मिनिङहरू सर एकचोटि हेरेपछि आइहाल्छ नि त। फेरि त्यहाँ हेर्दै यसो रिभिजन गर्न पनि सजिलो हुन्छ। केही नयाँ मिनिङ भेटियो भने त्यही नोटमा गएर टिप्ने हो। त्यसरी गर्दा गर्दै मिनिङहरू पढ्यो। अनि सुने बेला चाहिँ तपाईँलाई हाँसो लाग्न सक्छ, मैले चाहिँ रियल कुरा भन्छु। टोटल चाहिँ एडभान्स बुकमा चाहिँ 60 च्याप्टर हुन्छ। अनि सरले 6 चाहिँ सुरु गर्ने 6 चाहिँ पढाइ हुने बेला चाहिँ मैले मिनिङ कण्ठ गर्दै 43 मिनिङ कण्ठ गरिसकेको थिएँ। त्यसपछि त्यस्तै गर्दा गर्दै अब त्यो सरले जुन च्याप्टरहरू पढाइनुहुन्छ नि हो त्यो च्याप्टरको मिनिङ रिभिजन गर्ने, अनि त्यो च्याप्टरमा भएका सबै कोरियन वर्डहरू कोरियनहरू शब्दहरू ती वाक्यहरू हुन्छ नि तिनीहरू सबैलाई नेपालीमा ट्रान्सलेट गरेर अनि चाहिँ म चाहिँ पढ्न जान्थेँ। त्यसपछि पढाइसकेपछि के पढाइ भयो त्यसलाई पनि हेर्ने। अनि पछि दिनमा नयाँ एउटा च्याप्टर के भने नयाँ सके त कहिले काहीँ दुईवटा च्याप्टर पनि मिनिङ मैले कण्ठ गर्ने। त्यस्तै गर्दा गर्दै अब कोर्सहरू सकियो होइन, त्यस्तै मिनिङहरू त्यस्तै अनुसार पढियो। अनि फिसुतहरू फान्देहरू खङ्गीहरू पनि पढियो। अनि कुरा चाहिँ के छ भने चाहिँ लिसनिङ कसरी मिलायो, लिसनिङ कसरी प्र्याक्टिस गर्ने भन्ने साथीहरूको लागि लिसनिङमा चाहिँ थेवाहरू हुन्छ नि त बुकको थेवाहरूलाई चाहिँ पहिला त्यो थेवाहरूलाई चाहिँ कपीमा लेख्ने होइन, के भनेको छ त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा पनि लेख्ने कोरियनमा पनि लेख्ने। त्यसपछि त्यहाँ त्यो लेखेकोमा चाहिँ त्यो थेवामा कुन कुन मिनिङहरू छन् त्यहाँ कुन कुन ग्रामरहरू युज भएको छ त्यहीँबाट थाहा भइहाल्छ। त्यसपछि सुन्ने लेख्ने लेख्दै सुन्दै गर्दा गर्दै अब लिसनिङहरू सुधार हुन्छ। जस्तै अब कपडा धुने बेलामा चाहिँ टक्क राखेर यतातिर बजाएर राख्ने, युट्युबमा चाहिँ 6-60 पुरै लिसनिङको एउटै भिडियोहरू भेटिन्छन्। अनि चाहिँ ती भिडियोहरू डाउनलोड गरेँ। डाउनलोड गरेपछि जस्तै कपडा धुने बेलामा चाहिँ अन्य पनि केही काम गर्ने बेला पढ्न अलिक टाढा जानु छ भने पढ्न जानेलाई चाहिँ हेडफोन लगाएर सुन्दै जाने के सुन्दै जाने बुझ्नुपर्छ भन्ने होइन सुन्नेमा, तर पछि त्यसको किनकि टोन बुझिन्छ। टोन बुझ्दै बुझ्दै गएपछि त्यसको मिनिङ कण्ठ हुन्छ होइन, मिनिङ जानिहालिन्छ, ग्रामर अलिअलि जानिहालिन्छ। त्यसपछि ग्रामर मिनिङ जान्दा जान्दै त्यसको टोनहरू बुझ्यो भने लिसनिङहरू पनि प्र्याक्टिस गर्न गाह्रो छैन, लिसनिङ पनि मिलाउन गाह्रो छैन।